नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। दलमा छन् दलहरू। सर्वोच्च अदालतले प्रतिनिधि सभा पूर्ण स्थापना गरेपछि संसद बैठक बसेको भोलि चैत 23 गते 1 महिना पुग्छ। यसबीचमा दलहरूबीच तालमेल नमिल्दा प्रतिनिधि सभाको बैठक 4 पटक मात्र बस्यो। बिजनेस विहीन बनाएर संघीय संसद हाल बेहाल बनाइयो। संघीय संसदको यो हालत हुँदा उता प्रदेश सभातिर सरकार ढाल्ने खेल भने केन्द्रबाट सुरु भएको छ। कर्णाली प्रदेशमा केपी शर्मा ओली सरकारले लगाएको विलक्षण ट्रिक्सले माओवादी केन्द्रको सरकार गिर्ने पक्का हुँदा अब सुदूरपश्चिम सरकार पनि धर्मराउने निश्चित भएको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा एमालेसँग 20 सिट छ भने माओवादी केन्द्रसँग 13, नेपाली कांग्रेससँग 6 र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 1 सिट छ। रातारात माओवादी केन्द्रका एक प्रदेश सभा सदस्य धर्मराज जोशी एमालेमा प्रवेश गरे। माओवादी केन्द्रले पनि यो थाहा पाएपछि तुरुन्तै धर्मराजले धर्म त्यागेको निष्कर्ष निकाल्दै उनको सदस्यता खारेज गर्न निवेदन दियो। दल बदल निषेध हुँदा धर्मराज जाने हुँदा अब कर्णाली प्रदेश सभामा 40 सदस्यबाट 39 झर्ने भयो। एमालेको हातमा त सरकार बनाउन 20 सदस्य छँदैछन्। त्यो अनौठो खेलपछि अब धेरै दिन लाग्दैन महेन्द्र बहादुर साईको सरकार ढल्न र अर्को सरकार बन्न। अब ताना बाना के बुनिने हो त्यहाँ त्यो पनि अजीब नै हुनेछ। संसारमा कहीँ नभएको खेल यही हुन्छ। त्यो पनि राजनीति अनि सत्ताका लागि चित्र विचित्रको खेल हुने गरेको छ। अजीब किस्मत गजब छ तेरो खेल। छुचुन्द्रोको टाउकोमा चमेलीको तेल। प्रदेश सभामा यस्तो खेल देखियो। अब केन्द्रमा कस्तो खेल देखिने हो त्यो भने हेर्नै पर्ने भएको छ। आखिर नेपाली जनताले हेर्न यही त बाँकी हो। अब के होला? केन्द्रतिर अझै दृश्य क्लियर छैन। कांग्रेस सरकार मेरै नेतृत्वमा सरकार भन्दै खुट्टा उचालिरहेको छ। कांग्रेसलाई कसले साथ देला त्यो पनि क्लियर भने छैन। पुष्पकमल दाहाल हिन्दी भाषामा भाषण गर्दै अब बन्ने सरकार मेरै नेतृत्वमा गठन गर्ने हो भन्छन्। ओली मधेस विरोधी हुन् भन्दै मधेस केन्द्रित दलहरूलाई माओवादीमा फर्कन भनिरहेका छन्। शुरू से ही जब हम प्रतिगमन हुआ नेपाल में, संविधान की जनपक्षीय धारा को, संविधान में जनता के मौलिक अधिकार को कुचलने की जो षड्यंत्र हुआ उसके खिलाफ पूरी ताकत के साथ हम लड़े हैं। तो अब बनने सरकार में भी हमारा रोल निर्णायक रोल रहेगा और हम ही सरकार गठन में नेतृत्वदायी भूमिका खेलेंगे। इसमें कोई दो राय नहीं है। सुन्नुभयो राजनीतिको रमिता। यता प्रधानमन्त्री केपी शर्मा ओली मैले किन राजीनामा दिने भन्दै ताजा जनादेश नै उचित भएको तर्क राख्दै गर्दा प्रतिनिधि सभा फेरि धरापमा पर्ने सम्भावना पनि बढेको छ। प्रधानमन्त्रीको यो भनाई पनि सुनौ। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज त माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ। एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भएर हटाउन त समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। गजब छ राजनीतिक खेल। उता माधव कुमार नेपाललाई सरकारको चिन्ता होइन, एमाले भित्र कसरी अटाउने भन्ने चिन्ता बढी छ। समानान्तर कमिटी गठन गर्दै हिँडेका नेपालले पार्टीभित्र ठाउँ दिए अटाउने नभए अर्को पार्टी खोल्ने हुकार व्यक्त गरिसकेका छन्। मधेस केन्द्रित दलहरू छलफलमा नै छन्। छलफल भन्दा माथि उठ्न नसकेका उनीहरूले कैलालीको टीकापुर काण्डको अभियुक्तलाई छुटाउने विषय सरकार यात्राको बार्गेनिङ बनाउन व्यस्त देखिन्छन्। तर सरकारमा सहभागी हुने विषयमा मधेस केन्द्रित दलहरूभित्र ठूलै उथलपुथल हुने पनि पक्का देखिन्छ। किनभने कुर्सीको भोकाहरूको कहीँ कतै कमी छैन। यो उनीहरूमा मात्र नभई सबै दलमा लागू हुन्छ। 22 वर्षपछि काठमाडौँमा मेलम्चीको पानी झर्यो। त्यो कम खुसीको कुरा होइन। यस्तै खुसीको सञ्चार आशा गरिरहेका छन् नेपाली जनताहरूले।
हुन पनि दक्षिण एसियामा नि नेपाली जनताहरू सबैभन्दा धेरै खुसी जनताको रूपमा दर्ज भए। दुःखको, अभावको, तनावको त कुरै नगरौँ, सबै सहेर भए पनि हाँस्न जानेका छन् नेपालीहरूले। नेताहरूले जति पटक ढाँड्दा पनि मक्ख परेका छन् नेपाली जनताहरू। महँगीले ढाड सेक्दा पनि किनिदिएकै छन्, हरेक ठाउँमा कर तिराउँदा पनि तिरिदिएकै छन्। सुविधा के पाएका छन् नेपाली जनताले, यो भने अहम प्रश्न हो। मेलम्चीको जस्तै खुसी देशभर बाँडिनुपर्छ। जलस्रोतको यो धनी देशका धेरै भागका जनताहरू पानी नपाएर तडपिरहेका छन्। आइतबार मात्र मलेसियाबाट 12 जना नेपालीको शव बाकसभित्र बसेर फर्कियो। नियति उही छ नेपालीको, दुःख पीडा उही छ नेपाली जनताको। सरकार र दलहरूले सोच्नुपर्छ, अब जनताले सोचेको दिन धेरै पर छैन पक्कै पनि। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा सुखयाम सुरु हुने बित्तिकै देशमा सबैभन्दा धेरै जनधनको क्षति हुने एउटा प्रकोपको रूपमा लिइन्छ आगलागीलाई, र आगलागीको घटना, डडेलोको यो घटना, र यस कारणले देशमा धेरै जनधनको क्षति हुने गरेको छ। तर पनि हाम्रा कुनै पनि स्रोत साधन पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि यसको नियन्त्रण हुन सकेको छैन, र त्यो जनधनको क्षतिको ड्राफ्ट बढिरहेको छ, त्यसलाई हामीले न्यूनीकरण गर्न सकिरहेका छैनौँ। यो विषयलाई आजको पहिलो रिपोर्टको रूपमा हामीले समावेश गरेका छौँ। खासमा देशैभरि पछिल्लो 2 सातामा देशका करिब 55वटा जिल्लामा डडेलो र आगलागीका घटनाहरू भइरहेका छन्। करिब 750 वन क्षेत्रहरूमा। यो विषयमा पनि आज हामी समग्रमा रिपोर्ट प्रसारण गर्नेछौँ र सम्बन्धित निकायका व्यक्तिसँग यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ, अथवा हामीसँग त्यो प्रयासहरू पर्याप्त मात्रामा छन् छैनन्, अथवा आगामी प्रयासहरू के कस्ता रहेका छन् भनेर सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यसै गरी हाम्रो अर्को एउटा विशेष रिपोर्ट रहेको छ आजको कार्यक्रममा। डिडिसी दुध संस्थान, जसले उत्पादन गरेको दूध म्याद गुज्रिएको छ, खान योग्य छैन, तर पनि बजारमा पुगिरहेको छ, र बजारमा यत्र तत्र सर्वत्र डिडिसीको म्याद गुज्रिएको दूध, फ्रेस मिल्क बेचबिखन भइरहेको छ। यसरी सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले आम सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको छ। यो तथ्य सहितको आजको रिपोर्ट पनि हामी प्रसारण गर्नेछौँ, र अनुगमन भने समय समयमा हुने गरेका छन्। तपाईँ हामी आफैले पनि देखेका छौँ, तर त्यो अनुगमनको नाममा मात्र सीमित छ, त्यो प्रभावकारी देखिँदैन। यसै गरी अर्को एउटा रिपोर्ट आज हामीले समावेश गरेका छौँ। झापामा करिब 100 भन्दा बढी जनसङ्ख्या, करिब 300 स्थानीय पानीको हाहाकारमा जिउन विवश रहेका छन्, जसको घरमा आजसम्म पैसा तिरेका छन् तर पानी पुगेको छैन, र काकाकुल्ल जीवन बिताउन विवश रहेका छन्। यो सम्बन्धी रिपोर्ट पनि आज हामी झापाबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ, यो पनि समावेश गर्नेछौँ। र यस अलावा तपाईँ दर्शक महानुभावसँग प्रत्यक्ष रूपमा तपाईँको गुनासो, प्रश्न र जिज्ञासाहरू पनि सुन्नेछौँ कार्यक्रम अवधिभर। तपाईँहरूले भाइबर र टेलिफोन मार्फत कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ नियमित यो सेगमेन्टबाट, ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो बजारमा बढेको अत्यधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकार चुकेकै हो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 81.64% अर्थात् 1356 जनाले तालीमा र 18.36% अर्थात् 305 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अत्यधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकार चुकेकै हो भन्ने मत तालीमा बढी मत परेको छ। आम सर्वसाधारणले तालीमा बढी आफ्नो प्रतिक्रिया दिनुभएको छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेपाली कांग्रेसको निर्णय कस्तो लाग्यो?
ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनसरोकारको विषय र आम सार्वजनिक महत्त्व राख्ने विषयमा तपाईहरूले ताली र गाली मार्फत हाम्रो पात्रोको एप्लिकेसन मार्फत आफ्नो विचार, आफ्नो मत, प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। अब दर्शक महानुभाव, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो रिपोर्टतर्फ। सिङ्गो मुलुकलाई डढेलोले लपेटेको छ। यही डढेलोको कारण देशभर प्रदूषण बढ्दा 2 सातादेखि मौसम राम्रोसँग खुल्न सकेको छैन। हरेक वर्ष चैत वैशाखमा डढेलो र आगलागीको चपेटाले नेपाली नागरिकलाई सताउँदै आए पनि यसको निराकरणका लागि कुनै उपाय खोज्न पनि सकिएको छैन। अहिले मुलुकका 55 जिल्लाका 450 बढी वन क्षेत्रमा डढेलो सक्रिय रूपमा लागिरहेको छ। गत पुस महिना यता मात्र देशको सबै जिल्ला 3800 बढी जंगलमा डढेलो लागिसकेको छ। तराईका बस्तीहरूमा हरेक वर्षको चैत र वैशाखमा डढेलो र आगलागीको चपेटा पर्दै गएको छ। यही क्रममा बाँके, कैलाली, कञ्चनपुर, सिराहा, मकवानपुरले विशाल क्षति भोगिरहेका छन्। जिल्लाहरूमा यो विपद सल्काउँदो छ। जनधनको ठूलो क्षति समेत पुर्याउँदै आएको छ डढेलो र आगलागी। तर डढेलो र आगलागी नियन्त्रणका लागि मुलुकसँग प्रविधिको कमी देखिएको छ भने दमकलको संख्या पनि अति न्यून छ। लामो समय पानी नपर्नु र नियन्त्रणका लागि कुनै प्रभावकारी कार्य हुन नसक्दा डढेलो झन सल्किदो छ देशैभरि। जिल्लास्थित हाम्रा टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौं। 9 घण्टा आगलागीमा पर्दा 115 घर जले। बाँकेको नरैनापुर गाउँपालिका 4 खुदवा गाउँ 9 घण्टा आगलागीको चपेटामा पर्यो। नेपालगञ्ज उपमहानगरपालिका नरैनापुर गाउँपालिका सहित अन्य स्थानीय तहका 5 दमकललाई आगलागी नियन्त्रण गर्न 9 घण्टा लाग्दा 115 घर पूर्ण रूपमा जले। जुम्लाको तिलामा 35 घरगोठ ध्वस्त। उता जुम्लाको तिला गाउँपालिका 9 ढेपु गाउँको मुल्लीमा आगलागी हुँदा 35 घरगोठ जलेर नष्ट भएका छन्। 75 घरगोठ भएको मुल्लीमा 35 घरगोठ जलेर खरानी भएका छन्। पर्याप्त पानी नहुँदा आगलागी नियन्त्रण गर्न समस्या परेको थियो। हाल डढेलो सक्रिय रहेको जिल्ला र स्थान: सुर्खेतको 38 स्थानमा, दाङको 31 स्थानमा, प्युठानको 26 स्थानमा, चितवन र सल्यानको 24 स्थानमा, बर्दिया र डोटीको 21 स्थानमा। सामुदायिक वनहरूमा हप्तौंदेखि लागेको डढेलो निभाउन नसक्दा धेरै जिल्लाका गाउँ बस्ती उच्च जोखिममा पर्नुका साथै ती वनमा नयाँ पलाउन लागेका बिरुवा तथा पालुवा जलेर खरानी भएका छन्। गत साता मकवानपुरका विभिन्न जंगलमा लागेको डढेलो लामो समयसम्म नियन्त्रणमा आउन नसक्दा हेटौडालाई वातावरणको हिसाबमा रेड जोनमा राख्नु परेको थियो। उता मनाङको जंगलमा 2 साता भन्दा बढी समय लागेको आगोले महत्त्वपूर्ण जडीबुटी नाश गर्नुका साथै दुर्लभ वन्य जन्तुको वासस्थान नै सङ्कटमा परेको छ। किन लाग्छ हरेक वर्ष यति विघ्न डढेलो? डढेलो र आगलागी नेपालीको नियति नै बनिसकेको छ। हरेक वर्ष चैत र वैशाख महिना मात्र नभई अन्य विभिन्न महिनामा पनि नेपाली नागरिकहरू आगलागीको चपेटामा पर्दै आएका छन्। तर न्यूनीकरणका लागि कुनै पहल र अध्ययन समेत भएको पाइँदैन। चुरोट खाएर जथाभावी फ्याँक्ने, नयाँ बिरुवा राम्रो पलाउँछ भन्ने आशामा जंगलमा आगलागी गर्ने, कतिपयले नियतवश जंगल र सामुदायिक वनमा आगो लगाउने र घर घरमा पर्याप्त सचेतनाको अभावमा डढेलो र आगलागीको घटना बढ्दै गएका छन्। सरकारी र सुरक्षा निकायको संवेदनमा स्थानीय तहहरूले अब सक्रिय बनेर डढेलो विरुद्ध नीति नबनाए नेपालको हराभरा जंगल ठुटोमा परिणत हुने त्रास बढ्दो छ। देशभर जम्मा 71 वटा दमकल। आगलागी र डढेलो रोक्नका लागि सबैभन्दा ठूलो अभाव दमकलको देखिएको छ। देशका 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 753 स्थानीय तहमा 71 वटा मात्रै दमकल छन्। काठमाडौँ नै असुरक्षित। आगलागीको सम्भावित त्रासबाट देशको संघीय राजधानी काठमाडौँ नै सुरक्षित छैन। काठमाडौँ महानगरपालिका भित्र मात्रै वार्षिक 250 भन्दा बढी आगलागीका घटना हुने गरेको छ। सवारी साधन समेत गुड्न नसक्ने गरी बनाइएका घरहरूका कारण काठमाडौँका धेरै ठाउँमा दमकल समेत पुग्न सक्दैन। त्यसमाथि झण्डै 40 लाख मानिसको स्थायी र अस्थायी बसोबास रहेको उपत्यकाका लागि काठमाडौँ महानगरपालिकासँग 4 वटा दमकल छन्। उता ललितपुर महानगरपालिकासँग 2 वटा र भक्तपुरसँग 1 दमकल छ।
विषयमा रहेर सम्बन्धित निकायका व्यक्तिहरूसँग यसबारे बुझ्ने प्रयास गर्नेछौँ। डढेलो किन नियन्त्रण हुन सक्दैन र आम मानिसको लापरवाहीको कारणले मात्र डढेलो लागिरहेको अथवा आगलागीको घटनाहरू बढिरहेका हुन् र यो घटना भव्यतव्य रूपमा यदि आगलागी र डढेलोका घटनाहरू भयो भने त्यसको न्यूनीकरणको लागि हामी नेपाल सरकारसँग स्रोत साधन छ कि छैन भनेर पनि हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ गृह मन्त्रालय अन्तर्गत रहेको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिव जनकराज दाहाल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। दाहाल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर, धन्यवाद धन्यवाद। अब यति बेला देशभर डढेलो र आगलागीको समस्या बढ्दो छ। नियन्त्रणका लागि उपायहरू प्रभावकारी बन्न नसकेको पनि आम जनगुनासोको विषय रहेको छ। यसमा अब तपाईहरू सम्बन्धित निकायलाई चाहिँ पछिल्लो अवस्थालाई कसरी नियालिरहनु भएको छ? यहाँले वास्तवमा ठिकै भन्नुभएको छ र यो गुनासो पनि पब्लिकको गुनासो पनि आइरहेकै विषय हो। अहिले चाहिँ विशेष गरी आगलागीको घटना चाहिँ अलिकति यस वर्ष बढेको भन्ने चाहिँ देखिएको छ होइन। हजुर। अब यसमा चाहिँ अब आगलागीको घटना जुन घटिरहेछ अहिले त्यसमा चाहिँ अब मुख्य कुरा चाहिँ अब यसपालि हिउँदोमा वर्षा नभएको कारणले हो भन्ने विज्ञहरूको भनाइ पनि छ होइन। तर पनि अब यस्ता घटनाहरू हुनु हुँदैन। यसमा चाहिँ अब हाम्रा संयन्त्रहरू छन्, हाम्रा चाहिँ भनौँ न निकायहरू छन्। ती निकायहरूको क्रियाशीलता सक्रियता जरुरी पनि हुन्छ। तर यति हुँदाहुँदै पनि यसपालि चाहिँ यो आगलागीबाट धेरै नै ठुलो क्षति भएको चाहिँ हाम्रो तथ्याङ्क पनि छ। विगत वर्षहरूभन्दा अलि बढेको पनि छ। यसमा अब हामी चिन्तित पनि छौँ र हाम्रा अब नियन्त्रणका प्रयासहरू पनि हामीले जारी राखेका पनि छौँ। तर यति हुँदाहुँदै पनि आगलागी चाहिँ भइरहेको स्थिति छ। जस्तो अहिलेसम्म तपाईँ आफैले पनि जानकारी गराउनु भयो, विगतमा भन्दा अहिले बढी क्षति भएको छ भनेर। एकिन तथ्याङ्कले के बताउँछ, कति क्षति भएको छ? जस्तो अहिले हाम्रो रेकर्ड अनुसार चाहिँ कस्तो छ भने तपाईँको 2075 सालमा तपाईँको घटना सङ्ख्या 2772 देखिन्छ हो। हजुर। त्यस्तै 2076 सालमा 2488 वटा घटना सङ्ख्या देखिन्छ भने अहिले हाम्रो यो वर्ष त तपाईँको बल्ल सुरु मात्रै भएको छ। 2387 वटा घटना देखिन्छ। आगलागी घटनाहरू विभिन्न भनौँ, डढेलो भयो, अब बस्तीमा आगलागी हुने भयो, घरमा आगलागी हुने भयो। त्यस कारणले गर्दा यो घटनाले पनि के सङ्केत गर्छ भने यस वर्ष चाहिँ विगत वर्षभन्दा अलिकति सङ्ख्या चाहिँ बढेको देखिन्छ। हजुर। त्यस्तै अब तपाईँको अब 75 सालमा तपाईँको चाहिँ मान्छेहरूको मृत्यु चाहिँ 89 जनाको भएको थियो भने तपाईँको थ्रु आउट द इयर तपाईँको चाहिँ 76 सालमा 50 जना थियो भने अब अहिले 86 जनाको चाहिँ तपाईँको मृत्यु भएको भन्ने रेकर्ड देखिन्छ। हजुर। अब यसले पनि के देखाउँछ भने विगत वर्षभन्दा यस वर्ष चाहिँ अब मौसमकै कारणले हो भन्ने विज्ञहरूको भनाइ पनि छ। यसपालि हिउँदमा वर्षा नपरेको कारणले गर्दाखेरि बढी भनौँ न आगलागी घटनाहरू भएको भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि विगत वर्षभन्दा अलिकति बढेको नै अब यो तथ्याङ्कले पनि पुष्टि गर्छ। अब यस विषयमा चाहिँ हामीले अब भनौँ न अब अहिले स्थानीय पालिका, प्रदेश र अब हाम्रो सङ्घीय सरकारको तर्फबाट भएका प्रयासहरूलाई अझै थप प्रभावकारी बनाउनु पर्ने चाहिँ देखिन्छ। हजुर। अब धेरै क्षतिको विवरणहरू पनि अब डाटा अनुसार बढिरहेको र घटनाहरू बढिरहेको तपाईँले जानकारी गराउनु भयो। तर यद्यपि तराईका सहरहरूमा समेत आगलागी हुँदा दमकलको अभाव देखिनु, त्यहाँ चाहिने प्राविधिक कुराहरूको कमी देखिनु, यो अभाव हटाउन नसक्नुको कारण चाहिँ के हो? अब यसमा के छ भने तपाईँको अब भनौँ न अब यो रेस्पोन्सको लागि आवश्यक पर्ने 2-3टा कुराहरू मैले भने। एउटा चाहिँ तपाईँको मेन पावर जनशक्तिको कुरा भयो, अर्को इक्विपमेन्टको कुरा भयो, अनि अर्को चाहिँ तपाईँको उद्धार कार्यकै कुरा भयो के। अब यसमा चाहिँ हाम्रा अहिले डेडिकेटेड संयन्त्रहरू छन्, सुरक्षा निकायहरू परिचालित भएका पनि छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको डेडिकेटेड संयन्त्र पनि छ। तर कतिपय समय यहाँले भन्नुभयो जस्तै अब दमकल अभाव भएको भन्ने पनि देखिन्छ। र अहिले चाहिँ पछिल्लो समय पालिकाहरूमा पनि दमकलहरूको व्यवस्था भएको छ। तर पनि कतिपय बाटो अप्ठ्यारोको कारणले गर्दाखेरि नपुगेको भन्ने कुरा छ। जस्तो पहाडका सहर बजारहरूमा त्यो खालको देखेको पनि छ। अब यसलाई चाहिँ हामीले लेसन लर्नको रूपमा लिँदै अब हामीले थप भनौँ न पूर्व तयारीमा चाहिँ हामी यो प्रिभेन्सनको पाटोमा चाहिँ अलिकति बढी यसबाट सिकेर हामीले त्यो गर्नुपर्ने जरुरी देखिन्छ होइन। तर पनि अब यो भनौँ न यो घटना जस्तो पाथिभरामा तपाईँको आगलागी भयो, 15 दिनसम्म हामीले निभाउन सकेनौँ। त्यो अप्ठ्यारो ठाउँमा आगलागी भएको थियो होइन। जस्तो तपाईँको चाहिँ अब ताप्लेजुङको चाहिँ दोभान बजारमा चाहिँ अब सखा भयो त्यहाँ पनि होइन, त्यो बिजुली सर्ट भएर भएको भन्ने कुरा छ। भनेपछि अब यो बिजुलीको सर्ट भयो भने त्यसको वायरिङलाई
राम्रो बनाउनु पर्यो, गुणस्तरीय बनाउनु पर्यो होइन। हजुर। त्यसै तपाईँ फायर एक्सटिङ्ग्विजर पनि राख्नुपर्ने हुन्छ, प्रत्येक पसलमा फायर एक्सटिङ्ग्विजर राख्नु पर्यो। फायर एक्सटिङ्ग्विजर चलाउने तालिम प्राप्त जनशक्तिहरू सिर्जना गर्नु पर्यो, रोस्टर बनाउनु पर्यो। यो कुरा अब पालिकादेखि नै सुरु गर्नु पर्यो क्या। त्यस कारणले गर्दाखेरि अब हामीले घटनाहरू घट्छन्, घट्दै जाने, अब त्यसलाई चाहिँ हामीले त्यसको रेस्पोन्सको लागि हामीले सँगसँगै प्रयासहरू गरेन भनेदेखि त यो घटना त बढी नै रहन्छ। त्यस कारणले गर्दाखेरि अब यी घटनाबाट पाठ सिक्दै हामीले चाहिँ अब थप प्रभावकारिताको लागि, थप क्षति हुन नदिनको लागि र क्षति न्यूनीकरणको लागि चाहिँ हामीले अब समन्वयात्मक रूपमा क्या अब यसमा तपाईँको चाहिँ जस्तो अब भनौँ अब त भोलिन्टियरहरू परिचालन गर्ने कुरा पनि गाउँ गाउँदेखि नै भोलिन्टियरहरू राख्नु पर्यो, डेडिकेटेड भोलिन्टियर बनाउनु पर्यो क्या होइन। त्यस कारणले गर्दाखेरि अब यो हिसाबमा चाहिँ हामी जानुपर्ने हुन्छ भन्ने लाग्छ। हजुर जनक सर, अब तपाईँले बताउनु भयो कि अब देश यति बेला सङ्घीयतामा छ, हरेक पालिकालाई त्यो अनुसारको स्रोत र साधन पनि उपलब्ध छ, तर त्यसको प्रभावकारिता र कार्यान्वयन भने एकदमै फितलो देखिन्छ। कतिपय अवस्थामा दमकलहरूमा जुन अवस्थामा अथवा तत्कालीन रूपमा बस्नुपर्ने हो, दमकलहरू बिग्रिएको अवस्थामा बस्ने, त्यस पछाडि कुनै दमकलहरूमा पेट्रोलै नहुने, भर्खरै धनगढीको आगलागीको घटनालाई हेर्दाखेरि नै अब धेरै विकसित देशहरू र त्यसमा पनि हामी सरहको हैसियत राख्ने देशहरूमा हेर्दाखेरि पनि जङ्गलमा आगलागी हुँदा हेलिकप्टरको सहयोगमा डढेलो र आगलागी नियन्त्रण गरिन्छ। नेपालमा अब यो प्रविधि किन लागू हुन सकेको छैन भनेर पनि आम मानिसको चासो हुनसक्छ, बताइदिनुहोस् त एकचोटि। अब यसमा चाहिँ के छ भने नि अब अहिले पछिल्लो समय आएर चाहिँ तपाईँको अब विपद व्यवस्थापन ऐन पनि बनेको छ, त्यो अनुसारको प्राधिकरण पनि त हाम्रो चाहिँ गठन भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै अब विगतका घटनाहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ स्मरण गर्दै हाम्रा सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। हुनसक्छ अब अमेरिकाको जस्तो हामी बनाउन नसकौँला, क्यानाडाको जस्तो हामी बनाउन नसकौँला, तर हाम्रो भूगोललाई सुहाउने खालको सिस्टम जस्तो अहिले तपाईँको मौसमको अर्ली वार्निङ सिस्टम एउटा राम्रो एउटा नमुना बनेको छ। त्यसै गरी डढेलोको पनि अब आगलागीको पनि यो तत्काल थाहा हुने खालको सिस्टम चाहिँ हामीले डेभलप गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ पूर्व तयारीमै हाम्रो चाहिँ जुन प्रिभेन्सनमै हामीले फोकस गर्नुपर्ने चाहिँ हुन्छ के। जस्तो अब भनौँ न अब ठाउँ भूगोल अनुसार तपाईँको चाहिँ अब विभिन्न पोखरी बनाइदिने होइन, जस्तो फायर लाइनहरू बनाइदिने होइन, त्यसै व्यापक एडभोकेसी गर्ने, अब त्यो खालको क्या तपाईँ जनचेतना जगाउने खालको त्यस्तो खालको कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबमा अब हामीले आशा के गरौँ भने नि अब अहिले संहिता को जुन सरकार 3 तहको सरकार छ त्यसमा चाहिँ अब पालिकाको पनि प्रभावकारी भूमिका देखिन्छ। अहिले जुन यहाँले भन्नुभयो एका दुई ठाउँमा त्यो पेट्रोल नहुने भन्ने कुरा त्यो आयो, त्यो त्यस्तो हुने पानी नहुने हजुर हो पानी नहुने। त्यस कारणले गर्दाखेरि जस्तो पानी दमकल नजाने ठाउँमा तपाईँको 10,000 लिटरका पानी ट्याङ्कीहरू बनाएर पानी भरेर राखिदिने होइन। अब फायर एक्सटिङ्ग्विजरहरू चाहिँ रिफिल गरेर तपाईँको चाहिँ राखिदिने, प्रत्येक पसलमा राखिदिने, अनि फायर एक्सटिङ्ग्विजर चलाउन सक्ने खालको सामान्य खालको तालिमबाट रोस्टर बनाउने होइन। अब यो खालको कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ कि सबै। अब जस्तो धेरै घटनाहरू चाहिँ तपाईँको चाहिँ बिजुली कमजोर वायरिङको कारणले गर्दाखेरि बिजुली सर्ट भएर पनि यस्ता घटनाहरू भएका छन् कि। त्यसले गर्दाखेरि त्यो वायरिङलाई पनि स्ट्रङ बनाउने कुरा प्राधिकरणसँग समन्वय गरेर अब यी कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब आगलागीको घटनाबाट जुन अहिले क्षति भएको छ यो अत्यन्तै दुःखदायी विषय पनि हो। तर अब यसलाई चाहिँ नियन्त्रण गर्न अब हाम्रै यो मानवजन्य कारणले नै अलमोस्ट तपाईँको चाहिँ 95 घटनाहरू आगलागीका मानव सृजित कारणले नै हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब सचेतना बढाउने कुरा, टेक्नोलोजीलाई प्रयोग गर्ने कुरा र सिस्टम पद्धति विकास गर्ने कुरा र हाम्रो कोअर्डिनेटेड इफोर्ट हामीले चाहिँ एकदमै अब समन्वयात्मक हिसाबमा चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि मलाई लाग्छ अब प्रिभेन्सनको काम पनि प्रभावकारी हुन्छ र रेस्पोन्सलाई पनि हामीले अझ बढी प्रभावकारी बनाउन सक्छौँ। जस्तै यसपालि तपाईँको ताप्लेजुङमा दोभान बजार सखाप भयो, तर हामीले रेस्पोन्समा हामीले तत्कालै भोलिपल्ट पर्सिपल्ट नै हामीले त्यहाँ टेन्ट उपलब्ध गराएर अस्थायी भनौँ न आवासको रूपमा हामीले त्यहाँ वितरण गऱ्यौँ। त्यस्तै तपाईँको चाहिँ तिला गाउँपालिका जुम्लामा पनि त्यही खालको चाहिँ रेस्पोन्स हामीले गऱ्यौँ भनेपछि यसरी अब स्थानीय पालिकाले पनि राम्रो काम गर्नु भएको छ, अहिले प्रयास गर्दै हुनुहुन्छ। तर पनि यहाँले जसरी चासो राख्नु भएको छ यस्तो हुनु हुँदैन भन्ने खालको त्यसमा हामी पनि 100% सहमत छौँ र सरकारले अब गरिरहेकै छ, अब पालिकाले पनि गरेको छ, प्रदेशले पनि यो काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामी सबैले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जनक सर, यहाँले राख्नु भएको यही विषयमा केही आशयलाई बुझ्ने हो भने अब यो नियति चाहिँ कहिलेसम्म भोगिरहनु पर्ने हो? अब जस्तो विद्युतको माध्यमबाट आगलागी होला, त्यस पछाडि अथवा हाम्रो भौतिक संरचनाहरू घना बस्ती, त्यस पछाडि सहरीकरणको कारणले गर्दाखेरि पनि अझ आगलागी फैलिएला। एक किसिमको मानवले गर्ने अथवा चुरोट सल्काएर अथवा मानव सिर्जित विभिन्न डढेलोका घटनाहरू
यो सम्बन्धी चाहिँ जनचेतना जगाउनु पर्ने, त्यस आम नागरिकलाई, त्यस पछाडि सरकारसँग एउटा योजना हुनुपर्ने नियन्त्रण गर्नको लागि, यो नियति रोक्नको लागि, यो चाहिँ सरकार नै गम्भीर नबनेको हो? यसमा चाहिँ कस्तो छ भने सरकार एकदमै गम्भीर बनेको छ हैन, बनेको छ। मैले भने नयाँ परिवेशमा ऐन पनि आइसकेको छ र त्यो ऐनले निर्दिष्ट गरेका क्रियाकलापहरू, जिम्मेवारीहरू चाहिँ अब सतत निकायबाट चाहिँ परिपालना हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ गाउँ तहदेखिको अब विपद व्यवस्थापन समिति हैन, तपाईको चाहिँ इमर्जेन्सी अपरेसन सेन्टरहरू पनि गाउँ तहदेखि नै निर्माण भएको स्थिति छ। अहिले पालिकाले पनि यो काम गर्नु भएको छ, गाइडलाइन्सहरू बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ, भोलिन्टियर्सहरू परिचालन गर्नु भएको छ। र आशा के गरौँ भने अब आगामी दिनमा यो घटनालाई चाहिँ हामीले स्मृतिमा राखेर आगामी दिनमा चाहिँ थप प्रभावकारी बनाउने कुरामा चाहिँ हामी एकजुट भएर हामी लाग्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि जुन अहिले जति पनि यो विपदका घटनाहरू भएको छ त्यसमा न्यूनीकरण गर्नुपर्ने हाम्रो दायित्व पनि छ। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ अब सबैको एउटा चाहिँ भनौँ न समन्वयात्मक सहकार्य जरुरी देखिन्छ। त्यसको लागि तपाईँको उद्धार सामग्री र उद्धार कर्मीहरूलाई चाहिँ इन्ट्याक्ट राख्ने कुरा र तपाईँको उद्धार कार्यलाई चाहिँ कार्यमा शीघ्रता ल्याउने कुरामा चाहिँ हामी सबै लाग्नुपर्छ। र यो सरकारको जुन यो पहल छ, जुन पहललाई चाहिँ एउटा तपाईँले भन्नुहुन्छ पब्लिकले अनुभूत गर्ने हिसाबले चाहिँ स्थापित गर्नको लागि र पब्लिकलाई आश्वस्त गर्नको लागि चाहिँ हामी लागेका छौँ, लाग्नुपर्छ। र सबैले जस्तो भनौँ न, उदाहरणको लागि तपाईँको जङ्गलमा तपाईँ कस्तो पनि प्रविधि देखियो भने नयाँ मुना पलाउँछ भनेर आगो बारीमा आगो लगाइदिने है, मान्छेको एउटा त्यो खालको ट्रेन्ड पनि देखियो। अनि तपाईँको चाहिँ वनमा चाहिँ गएर गोठाले गएर चाहिँ तपाईँको चुरोट खाएर वनमा चाहिँ अब चुरोटको ठुटो फालिदिने, त्यसबाट पनि सल्केको देखियो। भनेपछि यी कुरामा चाहिँ एडभोकेसी बढाउनु पर्ने हुन्छ होइन, मान्छे सबै सचेत हुनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ अब सचेतना कार्यक्रम पनि लानु पर्यो, ट्रेन मेन पावर पनि गर्नु पर्यो, त्यसको जो बन्दोबस्त पनि गर्नु पर्यो र साधनहरू पनि तपाईँको दमकल लगायतका साधनहरूलाई इन्ट्याक्ट राख्ने कुरामा नि प्रत्येक पालिकाले, प्रत्येक प्रदेश सरकारले, अब सङ्घीय सरकारले पनि त्यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद जनक सर। यहाँको प्रयासहरू प्राथमिकताको साथ लक्षित वर्गसम्म पुग्योस् र आगामी दिनहरूमा यसरी डढेलो र आगलागीको घटनाहरू न्यूनीकरण भएको, नियन्त्रण हुन विभिन्न प्रयासहरू गरिएको समाचारहरू हामीले सम्प्रेषण गर्न पाउने आशा राख्छौँ। यति बेला हामीसँग जोडिनु भएको थियो विपद तथा द्वन्द्व व्यवस्थापनका सहसचिव जनकराज दाहाल। हामीले उहाँसँग कुराकानी गरेका थियौँ। पछिल्लो समय खासमा सुखायाम चैत र वैशाखको अवधिमा देशका विभिन्न भागहरूमा, चाहे त्यो मानव सिर्जित होस् अथवा चाहे विभिन्न विद्युतको कारणले अथवा प्राकृतिक कारणले र त्यस पछाडि हाम्रो घना बस्तीको कारणले ग्यास सर्ट भइरहोस् अथवा ग्यास लिक भइरहोस्, बिजुली सर्ट भइरहोस्, विभिन्न आगलागीका घटनाहरू बढिरहेका छन् र जसले सबैभन्दा धेरै जनधनको क्षति भएका छन्। र डढिलोको यो घटनाले वन्यजन्तुको जुन आरक्षणहरूसम्म डढिलो पुगेको र विभिन्न हाम्रा जडीबुटीहरूको समेत नोक्सान भएको घटनाहरू पनि डढेलोको कारणले भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैथ्यौँ। यही विषयमा हामीसँग यति बेला जोडिनु भएको छ टेलिफोन सम्पर्कमा थप कुराकानी गर्नको लागि वातावरण विभागका सूचना अधिकारी शङ्कर प्रसाद पौडेल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यति बेला हामीले विषय उठाइरहेका छौँ पछिल्लो समय देशभर फैलिएको यो डढिलो र आगलागीको घटनाहरूलाई लिएर हामी तपाईँसँग संक्षिप्तमा कुराकानी गर्नेछौँ। अब देशभरका जङ्गलमा लागेको डढिलोले देशको वातावरण नै दूषित बनाएको छ। अझै पनि देशभर डढिलो जारी रहँदा अझ कति दिन मुलुकले वातावरण प्रदूषित बन्ने सम्भावना छ भन्ने यो चासोको विषय रहेको छ। तपाईहरू अब वातावरण एक सूचना अधिकारी पनि हुनुहुन्छ, तपाईँ वातावरण विभागको, यो हिसाबले के छ सम्भावना? अब अहिलेको जुन डढेलोको अवस्था छ त्यो त केही समय लाग्ने जस्तै देखिएको छ अब नियन्त्रणको लागि। र डढेलोको पाटोमा चाहिँ अब यसको आधिकारिक निकायहरूले त्यो बारेमा भन्नु होला। अब मेरो पाटोमा कुरो गर्दाखेरि चाहिँ यो वातावरण विभागको हिसाबले कुरो गर्दा प्रदूषणको अवस्था हो। प्रदूषणको अवस्था चाहिँ अझै पनि केही समय रहने देखिन्छ। अब वन जङ्गलहरूलाई डढेलोबाट बचाउन, वातावरणको जुन स्वच्छतालाई कायम राख्न वातावरण विभागको भूमिका चाहिँ कस्तो छ? अब वन डढेलो अब सबैका जिम्मेवारी आफ्ना आफ्ना हुन्छन्।
यो वन जङ्गलसित सम्बन्धित विषयहरू र यो डडेलोसित सम्बन्धित विषयहरू वन तथा भू संरक्षण विभागको कार्यक्षेत्रभित्र पर्छ र यसमा चाहिँ विभिन्न निकायको कोअर्डिनेसनमा उक्त निकायले काम गरिरहेको हुन्छ। हजुर, अब तपाईहरूले चाहिँ वातावरण विभाग अन्तर्गत यो वातावरणको संरक्षण गर्नको लागि वन जङ्गल त पहिलो प्राथमिकता रह्यो। यो हजुर, यो जुन डढिलो र आगलागीको घटनाहरू नियन्त्रण गर्नको लागि तपाईहरूको भूमिका चाहिँ कस्तो रहेको छ भनेर मैले प्रश्न गरेँ। अब हाम्रो हिसाबले चाहिँ डढेलो नियन्त्रणको मैले अघि नै भनिसकेँ। अब डढेलो नियन्त्रण गर्नलाई चाहिँ विपदको कुराहरू गर्नलाई योसित सम्बन्धित निकायहरू छुट्टै छन्। वातावरणको पाटोबाट हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई वन संरक्षणका कुराहरू गर्दा वन वृक्षारोपणका कार्यक्रमहरूमा हामीले वन मन्त्रालय अन्तर्गतका अन्य निकायसित सहयोगी रूपमा काम गरेका हुन्छौँ र स्थानीय तहहरूसित मिलेर पनि काम गर्छौँ। तर जुन डढेलो नियन्त्रणकै कुरो भन्नुभएको छ त्यसमा विपदको पाटोले गृह मन्त्रालय र अनि अन्य वन मन्त्रालय अन्तर्गत अन्य निकायहरूले चाहिँ काम गर्छन्। त्यसमा हाम्रो सहयोगी भूमिका मात्र हुन सक्ला, हाम्रो मुख्य भूमिका रहँदैन। मुख्य भूमिका तपाईहरूको वातावरण संरक्षणमै रहेको छ। हाम्रो वातावरण संरक्षणको पाटोमा वातावरणको विषय भनेको पनि अब एउटा इन्टिग्रेटेड एप्रोचमा, जस्तो सवारी प्रदूषणको कुरो गर्नुभयो भने हामी यातायात व्यवस्था भौतिक पूर्वाधार यातायात मन्त्रालयसित मिलेर काम गर्नुपर्ने हुन्छ भने यो विभिन्न निकायसित मिलेर काम गर्नुपर्ने अवस्था हुन्छ। हजुर, हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यति बेला हामीसँग जोडिनु भएको थियो शङ्कर प्रसाद पौडेल, जो सूचना अधिकारी हुनुहुन्थ्यो वातावरण विभागको। पछिल्लो समय खासमा वन जङ्गलहरूमा लागेको डढिलो र आगलागीको घटनाको विषयमा केन्द्रित रहेर हामीले यो विषय प्रस्तुत गर्यौं। अब लागौं अर्को विषयतर्फ। म्याद गुज्रिएका उपभोग्य वस्तु स्वास्थ्यका लागि हानिकारक मानिन्छन्, तर बजारमा म्याद गुज्रिएका उपभोग्य वस्तु खुलेआम बिक्री वितरण भइरहेका छन्। सम्बन्धित निकायको प्रभावकारी अनुगमनको अभावमा बजारमा म्याद गुज्रिएका उपभोग्य वस्तु सहजै उपभोक्तासम्म पुग्ने गरेको छ। यस्तै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान DDC को म्याद गुज्रिएको उपभोग्य दूध अर्थात् फ्रेश मिल्क बजारमा छ्यापछ्याप्ती फेला पर्न थालेको छ। गुणस्तरको लागि प्रतिबद्ध रहेको बताउने DDCले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको गुनासो बढेको छ। टिभी जर्नलिस्ट महेश आचार्य र रोशन श्रेष्ठले तयार पारेको यो रिपोर्ट हेरौं। म्याद गुज्रिएको फेस मिल्क बजारमा छ्यापछ्याप्ती। सरकारको पूर्ण स्वामित्वमा रहेको दुग्ध विकास संस्थान DDCले म्याद गुज्रिएका उपभोग्य वस्तु दूध अर्थात् फ्रेश मिल्क बजारमा पठाउने गरेको पाइएको छ। अहिले DDCको म्याद गुज्रिएका फ्रेश मिल्क बजारमा छ्यापछ्याप्ती पाइने गरेको उपभोक्ताको गुनासो छ। उपभोक्ता फ्रेश मिल्क पसलेलाई नै फर्काउँदै। केही दिन अघि एक उपभोक्ताले काठमाडौँ स्थित लाजिमपाटमा रहेको एक पसलबाट फ्रेश मिल्क खरिद गरे, तर उनले दूधको मिति नाघिसकेको देखेपछि पसलेलाई नै फिर्ता गरे अनि त्यसपछि मात्रै म्याद गुज्रिएको बारे जानकारी भएको पसले बताउँछन्। पसलेका अनुसार यो फ्रेश मिल्क करिब 1 हप्ता अघि DDCले बेचेको थियो। यो त अब खास ल्यायो हैन, अब झार्यो गयो, अब कस्टमरले लिएर गएको रहेछ, त्यहाँ रिटर्न आयो डिस्प्याच छ भनेर हामीले त्यो यादै गरेनौँ। तपाईले चाहिँ कहिले राख्नु भएको? यो हालसालै राखेको। हालसालै भनेको 1 हप्ता 2 हप्ता 1 हप्ता जति भयो। 1 हप्ता जति भयो। अनि अरू कस्टमरहरूले कसैले कम्प्लेन गरेको थियो कि थिएन कि? यो त पहिलोचोटि बेचेको थाहै भएन। हो र? अनि उनीहरूले साट्ने बेला यो टाइममा साट्दिन्छ त यो चिजहरू? साट्छु भनेको छ, खै थाहा भएन। पुसमा उत्पादित वस्तु अझै बजारमा। उसो त उत्पादन भएको फ्रेश मिल्कको म्याद 3 महिनासम्मको हुन्छ, तर 2077 पुस महिना 13 गते उत्पादन भएको फ्रेश मिल्क बजारमा अझै बिक्री वितरण भइरहेको पाइएको छ। सरोकारवाला निकायको ध्यान किन जाँदैन? यसरी म्याद गुज्रिएका उपभोग्य वस्तु बजारमा पुर्याएर DDCले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको छ, तर अनुगमनका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको ध्यान DDC तर्फ गएको छैन। यता सरकारको नै स्वामित्वमा रहेको DDCले भने स्वास्थ्यवर्धक दूधहरू उत्पादन गरेको दावी गरे पनि उपभोक्तासम्म भने म्याद गुज्रिएको उपभोग्य वस्तुहरू पुग्ने गरेको तथ्य फेला परेको छ। दर्शक महानुभाव, हामी यस विषयमा
नेपाल दुग्ध विकास संस्थानका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यद्यपि उपभोक्ताको स्वास्थ्य र उपभोक्ताको हितलाई मानेको देखिँदैन। नेपाल दुग्ध विकास संस्थानले डिडिसीको दुधमा आफ्नो स्लोगन लेखेको छ, स्वस्थवर्धक दुध भनेर। तर म्याद गुज्रिएका दुधहरू छ्यापछ्याप्ती पसलमा वितरण भइरहेका छन् र उपभोक्ताहरू त्यही दुधलाई खान विवश रहेका छन्। यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा दुग्ध विकास संस्थानका सूचना अधिकारी राजेन्द्र प्रसाद अधिकारी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। राजेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद हजुर, नमस्कार। अब तपाईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दुग्ध विकास संस्थान जस्तो जिम्मेवार सरकारी निकायले म्याद गुज्रेको खाद्य पदार्थ बेच्दा कसले उपभोक्ताको सम्मान गर्ने अब भन्ने प्रश्न चिन्ह तपाईहरूप्रति तेर्सिएको छ। हजुर, के भन्न चाहनुहुन्छ? म्याद गुज्रिएको दुध छ्यापछ्याप्ती बजारमा भेटियो, उपभोक्ताहरू त्यही दुध किनेर खान विवश रहेका छन्, अनि तपाईहरूले उपभोक्ताप्रति गर्ने सम्मान तपाईहरूको स्लोगनमा स्वस्थवर्धक दुध भनेर लेखिएको त्यो त कार्यान्वयन भएन नि त सर। हजुरले भने जस्तै हामी बजारमा निकाल्दाखेरिमा हर कोही दुध तथा दुग्ध पदार्थहरूको उत्पादन मिति राखेका छौँ र त्यही प्याकेटमा नै हामीले त्यसको उपभोग मिति कतिसम्म राख्ने भन्ने खालको विषयवस्तुहरू हामीले राखेका छौँ। हजुर, त्यो हिसाबले हेर्दाखेरिमा उपभोक्ताहरूले आफूले किनेको खरिद गरेको कुनै पनि उत्पादनहरू दुग्ध विकास संस्थानले उत्पादन गरेको प्रोडक्टहरूलाई उत्पादन मिति सहितको विषयवस्तु हेरेर उहाँहरूले खरिद गर्नको लागि पनि म अनुरोध गर्दछु र हामीले हाम्रो आफ्नो हर कोही उत्पादनहरूमा उत्पादन मिति सहितको हामीले बजारीकरण गरिरहेका छौँ। अब राजेन्द्र सर, यो तपाईले दिनुभएको जवाफदेहिता त्यति उपभोक्ताको हित र उपभोक्ताको स्वास्थ्यसँग मेल खाएन। तपाईले बताउनुभयो सबै उपभोक्ताहरू पढ्न लेख्न जान्ने हुनुहुन्छ त, उहाँहरूलाई कुन समयमा म्याद गुज्रिन्छ। तपाईहरूले यो दिएको डिडिसीले दिएको यो दुध फ्रेस मिल्कको त्यो पसलेलाईसम्म पनि थाहा छैन। तपाईहरूले सामान लगेर म्याद गुज्रिएकै सामान छोडिदिनु भएको छ, पसलेले बेचिरहनु भएको छ र उपभोक्ता त्यही खान विवश हुनुहुन्छ। अनि सबै उपभोक्ताहरूले कसरी त्यो पढ्न सक्छन्, कसरी त्यो म्यादको सम्बन्धी थाहा पाउन सक्छन्? यसमा त संस्था नै जिम्मेवार हुनुपर्ने होइन? एकदम हजुरले भने जस्तै त्यो हामी पनि त्यसमा जिम्मेवार छौँ। विशेष त यसमा हामीहरूले हाम्रो उत्पादनहरूमा विभिन्न माग अनुसारको हामीले बजारीकरण गरिरहेका छौँ। म फेरि पनि अब हामीहरूको आफ्नो उत्पादनहरू देशव्यापी रूपमा विभिन्न पसलहरूमा जाने र जस्तो दुधको लागि हेर्दा 48 घण्टादेखि 72 घण्टासम्मको दुधदेखि लिएर गएर अन्य उत्पादनहरू कुनैका केही महिना, केही उत्पादनका केही वर्षसम्म रहने भएको हुनाले विभिन्न पसलहरूमा यदाकदा त्यस्ताहरू रहन सक्छन्। त्यसको लागि तपाईले भन्नुभयो जस्तै म फेरि पनि हामी त्यसमा सजग छौँ, सम्पूर्ण ठाउँमा हामीले राखेका छौँ। त्यसै भएको हुनाले हर कोही हाम्रो उत्पादनमा उत्पादन मिति र त्यसको बेस्ट बिफोर कुन समयमा प्रयोग गर्ने भन्ने सूचनाहरू त्यसमा राखेका छौँ। हजुरले भने जस्तै कुनै पसलहरूमा, कुनै क्षेत्रमा, कुनै त्यस्तो ठाउँमा रहेछ भने फेरि पनि म दुग्ध विकास संस्थानको हाम्रो डिस्ट्रिब्युसन च्यानलहरू, हाम्रा पसलहरूमा त्यस्तो कुराहरू नगरिदिनुको लागि र त्यो खालको त्यस्तो समय म्याद गुज्रिनुको नजिक पुगेको छ भने हामीलाई फेरि फिर्ता गरिदिनुको लागि हामी त्यो फिर्ता पनि लिन्छौँ र त्यसलाई आफ्नै विभिन्न प्रकारले हामीले त्यसलाई डिस्पोज पनि गर्छौँ। राजेन्द्र सर, हजुर ठिक छ सर। राजेन्द्र सर, अब तपाईहरूको यो दुग्ध विकास संस्थानले उत्पादन गरेको एउटा फ्रेस मिल्क दुधको त्यो डेड एक्सपायर्ड हुने म्याद कतिसम्मको हुन्छ? हामीहरूको फ्रेस मिल्कको 3 महिनाको म्याद हुन्छ। उत्पादन मितिबाट त्यसको 3 महिनासम्म उपयोग गरिसक्नु पर्ने हुन्छ र त्योभन्दा पछाडिको उत्पादन उपयोग गर्न हुँदैन। त्यो चाहिँ हामीलाई फिर्ता ल्याउनु पर्ने हुन्छ। हामी त्यो खालको स्थिति हजुरले भन्नुहोस् त्यो कुन क्षेत्रको रूपमा रहेछ, त्यो रहेछ भने हामी फिर्ता ल्याउनुको लागि उहाँहरूलाई फेरि पनि निवेदन गर्छौँ। त्यसको 3 महिनासम्म त्यसको म्याद हुन्छ। तर राजेन्द्र सर, तपाईले 3 महिना म्याद हुन्छ भनेर बताइरहनु भएको छ, तर 2077 साल 9 महिना 13 गते उत्पादन गरेको तपाईहरूको फ्रेस मिल्क अहिले पनि बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भइरहेको छ।
हजुर। र तपाईलाई थाहा छ त्यो पसलेसँग हामीले गएर प्रत्यक्ष कुराकानी गरेका छौं र यति बेला टेलिभिजन स्क्रिनमा पनि हामीले देखाइरहेका छौं त्यो डेट एक्सपायर भएकै फ्रेस मिल्क दुध संस्थानले त्यो पसलमा झारेको छ। हजुरले भन्नुहोस् म्याद गुज्रिएकै फ्रेस मिल्क दुध संस्थानले पसलमा छोडेको छ बेच्नको लागि। हजुर। अनि कसरी कसरी तालमेल मिल्यो त सर? यो उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको होइन? अब यसलाई तपाईले भन्नुहोस् त्यो खालको राखिसकेपछि आज यो हिसाबले हजुरले भन्नुहोस् हेर्दाखेरिमा त्यो प्रोडक्टहरू अब बेच्न अयोग्य रूपमा रहिसकेको छ। तपाईले भन्नुहोस् मसँग टेलिभिजन नभएको हुनाले टेलिभिजनबाट म ठ्याक्कै हेरेर भन्न सक्ने अवस्था रहेन। तैपनि यो उत्पादन भएको ठाउँमा हजुरको त्यो बुझाइबाट मैले किन काठमाडौँको लागिरहेको छ भने कुन पसल कहाँबाट रहेको छ र त्यसको खालको भोलि आगामी दिनमा यस्तो नहुनको लागि के गर्नु पर्ने रहेछ भन्ने कुरामा म इमिडिएटली दुग्ध विकास संस्थानको हाम्रो टप म्यानेजमेन्टदेखि लिएर गएर हाम्रो डिस्ट्रिब्युसन पोस्टहरूमा चाहिँ त्यो खालको इन्फर्मेसनहरू राखेर त्यस्तो खालको नबेच्न हुनको लागि भनेर त्यो सम्पूर्णको लागि हामी फिर्ता लिने प्रक्रियामा चाहिँ हामी रहनेछौँ। अब तपाईहरूले फर्काउने दायित्वमा नै सीमित राख्नुहुन्छ? होइन त्यो मात्रै होइन, जस्तो हामीले के भन्नु भने तपाईँको विभिन्न पसलहरूमा रहनेको कारण किन हो त्यो जस्तो पसल बुथहरूमा उपभोक्ताहरूले कहाँ राख्नुभएको छ, पसलमा किन राखिरहनु भएको छ, उहाँले कहिले पाउनुभयो र त्यसलाई कहिले बेचिरहनु भएको छ, यसलाई अलिकति इन्डेक्स हामीले हेर्नुपर्छ र त्यसबाट लेसन लर्न गरेर अन्य क्षेत्रहरूमा पनि यो बारेमा हामीले अर्को ठाउँको लागि अर्को सहजता हजुरले भन्नुहोस् सुसूचित गर्ने कुराहरू पढ्ने कुराहरू पसलेहरूले पनि त्यो आफ्नो सजग राख्ने कुराहरूलाई हामीले यसलाई थोरै लेसन लर्नको रूपमा लिएर हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने तुरन्त मैले देखेँ। किनभने काठमाडौँ जस्तो ठाउँमा देहरादूनको ठाउँमा जुन चाहिँ हामी प्रत्येक दिन जस्तै उत्पादन गर्छौँ, उत्पादन भएपछि तुरन्त त्यसलाई बजारीकरण गरिरहेको ठाउँमा 3-3 महिनाभित्रमा पनि पसल रहिरहने र बिक्री गरिरहने भन्ने खालको कुरामा चाहिँ यसलाई हामीले अझ धेरै यसमा वर्कआउट गर्नुपर्ने भन्ने देखिरहेको छौँ। पसलदेखि लिएर गएर हाम्रा डिस्ट्रिब्युसनहरू विभिन्न खालका यसमा नेटवर्कको च्यानलहरू छ, त्यो सम्पूर्ण क्षेत्रमा हामीले बुझेर। राजेन्द्र सर, अब औपचारिकताको लागि तपाईँको जवाफदेहिता आफ्नो ठाउँमा होला। अब त्यो म्याच गुज्रिएका ती फ्रेस मिल्कहरू कसरी बजारसम्म पुगे, त्यस पछाडि त्यहाँ पसलेले किन बेचिरहनको लागि विवश भए अथवा किन बेचिरहे, यो फर्काउनु पर्ने दायित्व पनि तपाईँहरूको होला र यो सम्बन्धी छानबिन गर्नुपर्ने, यो गल्ती सच्याउनु पर्ने दायित्व पनि त तपाईँहरूको होला। एकदम तपाईले यो आवश्यक ठान्नुहुन्छ? हजुर, तपाईले भन्नुहोस् यो ठाउँमा राखिसकेपछि सबभन्दा पहिलो कुरा के छ भने पहिलो कुरो यस्तो खालको पदार्थहरू बिक्री वितरण गरिनु हुँदैन, बिक्री वितरण गरिनु हुँदैन र त्यसमा हाम्रो के अरे पोलिसी नै नभएको होइन। कसैको यस्तो उत्पादन छ भने हामीले त्यसलाई फिर्ता राखेर ल्याउने पनि पोलिसी छ पसलमा र तपाईँ यो डे टु डे उत्पादन गरिने प्रोडक्टहरू भएको हुनाले त्यति लामो समय प्रडक्ट गरिने पनि कुरा होइन, यो सिजनल कुरा पनि होइन। फ्रेस मिल्कहरू पसलमा छ भने त्यसको लागि हजुरले भन्छ मैले ठ्याक्कै यसमा डिटेल चाहिँ मलाई थाहा भएन, हजुरकै कार्यक्रमबाट मैले थाहा भयो, तर के अरे भोलि नै यसको बारेमा राखेर यसको कसरी कुन क्षेत्रमा रहेछ भन्ने कुरो अलिकति डिटेल तपाईँसँग पनि मैले लिएर र विभिन्न खालको हाम्रो डिस्ट्रिब्युसनको जुन च्यानल छ, बजारीकरणको जुन च्यानल छ त्यो मार्फतबाट म डिटेल यसमा चाहिँ राखेर ताकि आगामी दिनहरूमा यस्ता खालका ब्याचेसहरू नरहन्, पसलहरूमा प्रोडक्टहरू लामो समयसम्म भण्डारण नहुन्। किनभने हामी लगभग दैनिक जस्तै हामी यसलाई बजारीकरण गरिरहेका छौँ भने त्यति लामो समय राखिरहनु आवश्यक रहँदैन दुध र दुध पदार्थमा। यो आधारले नै हामी यसलाई राजेन्द्र सर अगाडि छौँ। यसको डिटेल हामी तपाईलाई उपलब्ध गराउँला, तर उपभोक्ताको स्वास्थ्यमा यो किसिमको खेलवाड भइसके पछाडि तपाईहरूले आम उपभोक्ताको स्वास्थ्यमा हामी गम्भीर छौँ, आम उपभोक्ताको स्वास्थ्यको ख्याल गर्छौँ भनेर दुध संस्थानले यो दुधजन्य पदार्थहरू उत्पादन गरिरहँदाखेरि उपभोक्तासँग तपाईहरूले क्षमा याचना गर्नुपर्छ कि पर्दैन? त्यो चाहिँ लाग्छ कि लाग्दैन? हजुरले भन्नुहुन्छ यो खालको यो हुनै हुँदैन, यो हुनै हुँदैन, बेच्ने वितरण गर्नै हुँदैन, बेच्न पाइँदैन। यसमा दुई मात्रै छैन। हजुरले भन्नुभयो जस्तै यसमा बेच्न पाइरहने भन्ने कुरै बिक्रीको कुरै हुँदैन। स्वास्थ्यको खेलवाडपछि हामी पनि देशको नागरिक कर्मचारी भएको नाताले हामी यसमा अत्यन्त सजग छौँ। अब तर त्यो ठाउँमा त्यसैमा कसरी रहन गयो, उहाँले कहिले किन्नु भएको थियो, किन त्यसरी राख्नुभयो भन्ने कुरालाई चाहिँ हामीले अलिक हेर्छौँ। त्यसो तर यसको अर्थ यो हजुरले भन्छ कार्यक्रमबाट भन्छु कुनै पनि उत्पादनहरू दुग्ध विकास संस्थानको त्यसको
एउटा सर्टेन आयु छ, हामीले आफ्नो चाहिँ एउटा चाहिँ बेस्ट बिफोर राखेका छौँ। त्यो बेस्ट बिफोरभित्र चाहिँ त्यसको खपत भइसक्नुपर्छ, अन्यथा त्यसलाई बेच्ने कुरै हुँदैन। हामी यसलाई अलिकति हामीले यसको तपाईँले भन्नुहोस् चाहिँ लिएर गएर त्यहाँ लाने लगेको पुगेको र राखेको किन रहेछ भन्ने कुरा राखेर हेर्छौँ। तर म फेरि पनि तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, यस्तो खालको प्रोडक्टहरू कुनै पनि पसलले बेच्नु हुँदैन, कुनै पनि उपभोक्ताले खरिद गर्नु हुँदैन। लगिसक्नु भएको छ यसलाई प्रयोग गर्नु पनि हुँदैन, त्यो हामी फिर्ता लिन्छौँ। यसमा म तपाईँको कार्यक्रम मार्फतबाट भन्न चाहन्छु। हजुर राजेन्द्र सर, यो दुध विकास संस्थानले गम्भीर गल्ती नै गरेको छ। तपाईँहरूले गुणस्तरको लागि प्रतिबद्धता भनेर स्लोगन नै राख्नु भएको छ। गम्भीर बन्नुहोस् र आम उपभोक्ताको गुणस्तरीय सामान उपभोग गर्न पाउने अधिकारलाई तपाईहरूले सम्मान गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। पूर्ण आगामी दिनहरूमा हामी तपाईँसँग यो विषयमा फलोअप गर्नेछौँ। हस्, धन्यवाद हजुर। हामी पनि त्यसमा एकदम सजग छौँ। हामीले गुणस्तरीय उत्पादनहरू गर्नेछौँ। जुन चाहिँ समयावधिको कुराहरू छ यसलाई हामी अझ सजग रहनेछौँ, सबैलाई सूचित गर्नेछौँ। हाम्रो सम्पूर्ण पसलहरूमा हामी खबर पठाउनेछौँ र यो आधारले गर्दाखेरि त्यसरी नराख्नु। सानो कुराहरूले गर्दा उपभोक्ताको स्वास्थ्यमा अप्ठ्यारो स्थिति आउन सक्छ। त्यसमा सबै खरिद गर्ने मात्रै होइन, बजारीकरण गर्ने डिस्ट्रिब्युटरहरू, गुटहरू, विभिन्न च्यानलहरू छन्। यसका व्यापारीको हिसाबले उहाँहरूलाई पनि यो कार्यक्रम मार्फतबाट अलिकति सजग रहिदिनु हुन र त्यसको जानकारी रहन र हाम्रो आफ्नो दुध विकास संस्थानको सम्पूर्ण टिमलाई पनि म त्यो अन्तर्गत राखेर यसरी यस्तो खालको बजारमा रहिरहेको कुराले गर्नु पर्दैन। हामी यसबाट मैले अघि नै भनिसकेँ, यसलाई लेसन लर्नको रूपमा पनि लिनेछौँ। त्यसले कुनै पनि उपभोक्ताहरूले आफ्नो फेरि पनि म भन्न चाहन्छु, त्यसमा लेखिएको हुन्छ बेस्ट बिफोर प्रयोग गरिसक्ने मिति छ। उपभोक्ताहरूले पनि त्यो खरिद गरेर हेरिदिनु हुन र जुनसुकै पसलहरू, डिस्ट्रिब्युटरहरू, गुटहरू जति पनि हुनुहुन्छ उहाँले पनि आफ्नो प्रोडक्टहरू मैले कहिले लिएको थिएँ, कहिले सुन्नु हो भन्ने कुरा अलिक सतर्क रहनुहुन्छ। हामी दुध विकास संस्थानको होल टिमले यसको लागि करेक्सनको लागि, यसको सुधारको लागि के गर्नुपर्छ, कहाँ के गल्ती कमजोरी भएको छ त्यसको बारेमा हामी डिटेल यसमा राख्ने निर्णय छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् हजुर, नमस्कार। यति बेला हामीसँग जोडिनु भएको थियो राजेन्द्र प्रसाद अधिकारी, जो सूचना अधिकारी हुनुहुन्थ्यो दुध विकास संस्थानको। हामीले एउटा रिपोर्ट प्रसारण गरेका थियौँ बजारमा फ्रेस मिल्क डिडिसीको, जसको 2077 साल 9 महिना 13 गतेको उत्पादनको मिति थियो भने अहिलेसम्म बिक्री वितरण भइरहेको थियो र दुध संस्थानलाई हामीले यो विषयमा ध्यान आकर्षण गराएका थियौँ र आम उपभोक्तालाई हामी सचेत रहनको लागि आग्रह पनि गर्छौँ। कुनै पनि तपाईले उपभोग्य सामानहरू खरिद गर्दै हुनुहुन्छ, खाद्य पदार्थहरूदेखि लिएर अन्य कुनै पनि तपाईले उपभोग गर्ने वस्तुहरू भने त्यसको तपाईले उत्पादन मिति र त्यो म्याद गुज्रिने मितिहरू सबै एकचोटि हेरेर मात्र किन्नुहोस् र स्वास्थ्यवर्धक खानेकुराहरू मात्र खानुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। विभिन्न विषयहरू आज हामीले उठान गरिरहेका छौँ। यसै सन्दर्भमा अब अर्को विषय प्रस्तुत गर्छु। जलवायु परिवर्तनको असरको प्रभाव देशका विभिन्न भागमा देखिन थालेको छ। त्यसमाथि अवस्थित शहरीकरण वातावरण प्रभाव मूल्याङ्कन गरी जथाभावी सडक खन्नु, वन जङ्गलको बढ्दो विनाशले वातावरणमा गम्भीर प्रभाव देखिन थालेको छ, जसको कारण धेरै ठाउँमा खानेपानीको मुहानहरू सुक्न थालेका छन्, जसको प्रत्यक्ष असर धेरै बस्तीहरूमा देखिन थालेको छ। इलामबाट झरेको पानीमा निर्भर झापाको एउटा गाउँका बासिन्दाहरू पानी अभावले बस्ती नै छाड्ने अवस्थामा पुगेका छन्। मूलमा नै पानी सुक्न थालेपछि झापाको मेचीनगरमा पर्ने तिम्सिने गाउँका बासिन्दा काका कुलझै बनेका छन्। खानेपानीको अभाव बढेपछि 400 घरधुरीका बासिन्दाहरू स्थानीय सरकारसँग हार गुहार गरे पनि कुनै उपलब्धि हात नपर्दा थप निराश बनेका छन्। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ। जुरे क्षेत्रको फेदीमा रहेका झापाका गाउँहरूमा वर्षौंदेखि खानेपानीको समस्या छ। भौगोलिक कठिनाइका कारण खानेपानीका आयोजनाहरू नपुग्दा स्थानीयवासी खानेपानीको समस्या झेल्न बाध्य छन्। तिम्सिने गाउँका बासिन्दा पानीको तिर्सनामा। जुरे क्षेत्रको फेदीमा पर्ने इलामसँगको सीमावर्ती झापाको मेचीनगर क्षेत्रमा पर्छ तिम्सिने गाउँ।
यस गाउँमा खानेपानीको सङ्कट वर्षौंदेखिको हो। विक्रम सम्वत 2021 सालमा सो गाउँमा बस्ती बसे पनि हालसम्म पनि खानेपानी सहज रूपमा उपलब्ध हुन सकेको छैन। इलामको भालुखोप खोलाबाट पाइप मार्फत पानी ल्याएर उपभोग गर्दै आएका गोविन्दपुर, तिमसिने र घट्टेटोल लगायतका 400 घरधुरीलाई अहिले मुहान सुक्न थालेपछि फेरि पानीको अभाव हुन थालेको छ। सब जलाउने घाटको पानी पनि खाए तिमसिने गाउँवासीले। दैनिक 2 घण्टा मात्र धारामा पानी आउने, त्यसमा पनि कुनै कुनै दिन सिँचाइको लागि अन्यत्रै लैजाने गरेपछि पानीको समस्या थप बढेको हो। पानीको अभाव हुन थालेपछि केही वर्ष अघिसम्म सब जलाउने घाटैको पानी खान बाध्य यस गाउँका बासिन्दा पुनः यस्तो दिन आउँछ कि भनेर चिन्तित छन्। विकास पुग्यो तर पानी पुगेन। विगतमा भन्दा विकासका गतिविधिले गति लिए पनि खानेपानीको समस्याले भने अहिले पनि सो क्षेत्रका बासिन्दालाई पिरोल्ने गरेको छ। भौगोलिक दृष्टिकोणले मेचीनगरकै विकट क्षेत्रका रूपमा रहेको तिमसिने गाउँको मुख्य समस्या खानेपानी नै बनेको छ। यहाँनेरि हामीहरूलाई खानेपानीको धेरै समस्या थियो पहिला। अझै पनि यस ठाउँलाई खानेपानी पर्याप्त हुने गरेर पाएदेखि हुन्थ्यो भन्ने आशामा छौँ। नगरवासी हुनुको लज्जा बोध छ गाउँलेलाई। विगतमा सो गाउँका बासिन्दाले भालुखोप खोलाबाट पाइप मार्फत पानी ल्याए पनि कतिपय घरहरूमा पुग्न सकेन। नगरपालिका क्षेत्रमा पर्ने भए पनि हालसम्म सो क्षेत्रको खानेपानीको समस्यामा कुनै सुनवाई नहुँदा नगरवासी हुनुको पीडाले गाउँलेलाई पिरोलिरहेको छ। तेलपानी खोलालाई मुहान गर्दा त्यहाँ धेरैतिरका चाहिँ धाराहरूको चाहिँ स्रोत बगेको कारणले गर्दा स्रोतै सुकेर जाने, पानी दबिएर जाने, अनि मुहानमै चाहिँ हामी आपसी उपभोक्ताका बिचमा झगडा गर्नुपर्ने, विशेषतः कसैले खेतीका लागि पानी लानै पर्ने अनि हामी चाहिँ पिउनका लागि पानी ल्याउनु पर्ने, त्यसमा पनि सम्झौता गर्नुपर्ने, खेतीलाई दिँदा पिउन नपाउने, पिउन दिँदा खेती नहुने खालका परिस्थितिहरू यहाँ जन्मिएका। स्थानीय तहले किन देख्दैन जनताको पीडा? मेचीनगरको सोही वडाका भावना चोक, पहलेधाम, डाँडा गाउँमा समेत खानेपानीको समस्या छ। तर स्थानीय तहले प्रयास भन्दा बढी केही नगर्दा स्थानीयवासी पानी अभावमा जिउन बाध्य छन्। हालसम्म प्रदेश सरकारले र हाम्रो सहकार्यमा त्यहाँ खानेपानीको विस्तार भयो र अब केही बाँकी कामहरू हामी आगामी अथवा यही असार नभए अर्को सालभित्रमा वडाको बजेटबाट खानेपानीलाई विस्तार गराउँदै। जताततै पानीको अभाव। मेचीनगरका यी गाउँहरूमा मात्रै नभएर बुद्ध शान्ति, कमल गाउँपालिका तथा अर्जुनधारा र कन्काई नगरपालिकाका उत्तरी गाउँहरूमा समेत खानेपानीको चरम समस्या छ। मानवीय आधारभूत आवश्यकता खानेपानीको व्यवस्थापनमा स्थानीय सरकार र सम्बन्धित निकायले बेलैमा नसोच्ने हो भने यसले विकराल रूप लिने देखिन्छ। पानीकै अभावका कारण बसोबास नै त्याग्नु पर्ने अवस्था आउन नदिन स्थानीय तहले आफ्नो दायित्व निभाउनु पर्ने अवस्था टटकारो छ। दर्शक महानुभाव, एउटा बस्ती जहाँका 400 भन्दा बढी स्थानीयहरू पानीको हाहाकारको कारणले यति बेला बस्ती नै सर्नुपर्ने अवस्थामा पुगेका छन्। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ मेचीनगर नगरपालिकाका मेयर विमला आचार्य। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्ते। अब तपाईको नगरभित्र खानेपानीको अभाव कहाली लाग्दो रहेछ। जनतालाई शुद्ध पानी खुवाउनु तपाईको दायित्व हो। करिब 400 परिवार यति बेला खानेपानीको अभावकै कारणले गर्दा आफ्नो बस्ती नै छाड्नुपर्ने अवस्थामा पुगेका छन्। के छ प्रयास अब यो खानेपानी उहाँहरूलाई खानेपानीको पहुँच पुर्याउनको लागि? अब मलाई चाहिँ यो विषय थाहा नभएको विषय हो। 800 परिवार खानेपानीकै अभावले विस्थापित हुँदैछ भन्ने कुरा मलाई थाहा छैन र अहिलेसम्म नगरमा आएका मानिसहरू जनताको साना योजनाहरूको ठुलो योजनाहरूको लागि हजुर नगरपालिकाले काम गरिरहेको अवस्था छ। हजुर, तर यहाँलाई चाहिँ कुरा राख्दै गर्दा पब्लिकहरूले चाहिँ पानीकै अभावले हामी बसाइ सर्नु पर्यो, हामी विस्थापित भयौँ भन्ने कुरा चाहिँ मेरोमा प्रत्यक्ष आएको छैन। तपाईकोमा प्रत्यक्ष आएको छैन, तर अहिले हामीले समाचार सम्प्रेषण गर्यौं। त्यहाँ करिब 400 ती तिमसिने गाउँमा बसोबास गर्छन्। तपाईको नगरमा त्यो दुर्गम झै लाग्ने 2 घण्टा हिँडेर पानी ओसार्न विवश रहेका छन् र उहाँहरूले आफ्नै मुखबाट बताउनु भएको आग्रह के छ भने पहिला नगरमा समुन्ने गर्दिन हुन र अब चाहिँ न्युजकै लागि चाहिँ अलिकति चर्चामै आउनको लागि चाहिँ मैले नगरवासीलाई पनि अनुरोध गरेँ। त्यसो नगरिदिकिन समस्या चाहिँ जहाँबाट सम्बोधन हुने हो त्यहाँ आइदिनको लागि मैले आग्रह गरेँ। त्यसो भएदेखि अब तपाईलाई यो दुखेसो चाहिँ किन उहाँहरूले टेलिभिजनमा गएर भन्नुभयो भनेर हो?
होइन मलाई कम्तीमा गार्जेन त नगरपालिका हो नि त उहाँहरूको त्यो फेरि पनि तपाईँ कहाँबाट पनि नगरमै आउने हो भने कम्तीमा नगरमा त पहिला भन्नु पर्थ्यो होला, थाहा छैन हामीलाई। त्यसपछि यो कुरो त 800 परिवार झापाको त्यो पनि मेची नगरमा चाहिँ यो त एकदमै हेडलाइन पनि बडा गजबको भयो नि त, चर्चामा आउने खालको। मेयर साहब थोरै सुन्ने सामर्थ्य राख्नुहोस् है। हामीले यो रिपोर्ट प्रसारण गर्दा तपाईको त्यहाँका स्थानीयको समस्या हामीले सुनिदिँदा त्यस्तो केही बिरायौँ जस्तो लागेको छैन र त्यो समस्या तपाईले हाम्रो मार्फतबाट भए पनि एटलिस्ट सुन्नु त भयो नि। आजसम्म थाहै नभएको समस्या जानकारी त पाउनु भयो नि। भोट त त्यही गएर माग्नु भयो अनि अहिले तपाईँ भन्नुहुन्छ जानकारी नै छैन त्यहाँ पानीको हाहाकार छ भनेर। भोटसँग म समस्यालाई भोटसँग तुलना गर्दिन र मैले भोट लिएको चाहिँ केसँग गर्नुहुन्छ त? काम गर्नको लागि हो। तपाईले काम गर्नको लागि, सुन्नुस् न मेयर साहब, तपाईले काम गर्नको लागि, जनतालाई सेवा सुविधा दिनको लागि, आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि भोट लिनु भएको हो भने तपाईको भोट कसरी उहाँहरूको खानेपानी समस्यासँग दाँच्न सक्नु? मैले तपाईलाई धन्यवाद दिएँ। अहिले थाहा हुँदैछ, म केही 1 हप्ता अगाडि मात्रै त्यो ठाउँमा गएर आएको हो। त्यसो भन्नुस् न, अघि तपाईलाई थाहै छैन भन्दै हुनुहुन्थ्यो तपाईँ त। हजुर, तपाईँ त अघिसम्म यो विषयमा मलाई थाहै छैन भनेर तपाईँ त हाम्रो मिडियामा उहाँहरू आउनु भयो भनेर बडो तपाईलाई दुखी लागेको थियो। गाउँ पुगेको अरू विषयमा गएँ, त्यहाँ बसेँ, समस्या समाधानको लागि कुरा गरेर आएँ, काम गर्दैछु, तर खानेपानीको विषयमा थाहा छैन मलाई। खानेपानीको विषयमा तपाईहरूलाई उहाँले पटक पटक भनिरहनु भएको छ, स्थानीय तहमा गुनासो राख्दा सुनवाई नभएको भनेर उहाँहरूले बताइरहनु भएको छ। ठिक छ, ठिक छ, होइन यो कुरा आयो, अब सुन्नु न, आयो, उहाँहरू आउनुपर्छ, के कुरा हो तपाईँले पनि मलाई भनिदिनु भयो, भाइ आउनुभयो, ठिक छ, तर अब यसलाई धेरै सवाल जवाबको लागि मैले त्यति तार्किक देखिनँ। समाधान कहिले हुन्छ? तपाईसँग हामी सवाल जवाफ गर्ने पक्षमा हामी पनि होइनौँ। ती 400 स्थानीयले पानी कहिले पाउँछन् त्यो मात्र हाम्रो प्राथमिकता हो। सुन्नुहोस्, अब तपाईँले भन्दै हुनुहुन्छ हामीले पानीको व्यवस्थापन गर्ने, पानी जनतालाई खुवाउने संवैधानिक नैसर्गिक अधिकार हो, तर हामीले यो छैन कि अहिले हामी यो पोजिसनमा छैनौँ कि आज थाहा पायौँ, भोलि थाहा पायौँ, सबै कुराको सल्भ भोलि नै हुन्छ भन्ने यो अहिलेको परिस्थितिमा छैन। त्यस कारणले हामी जाने गर्ने हेर्ने कुरा भोलि उहाँहरू आउनुभयो भने, तपाईँले भन्नुभयो उहाँहरू आउनुभयो भने त्यो कुरामा छलफल गरेर छिटो सक्दो उहाँहरूलाई सहयोग गर्ने हो नगरपालिकाले। मेयर साहब, तपाईँलाई भोलि नै त त्यो स्थानीयले नै भनेका छैनन् र म प्रश्न गर्ने हैसियतले, मैले कार्यक्रम चलाएको हैसियतले तपाईँलाई भनिरहेकी छुइनँ भोलि नै गएर गर्नुहोस् भनेर। तपाईँ पनि त निर्वाचित हुनुभएको त यही नाराले, समृद्धिकै नाराले करिब करिब 3 वर्ष पुरा गरिसकेको छ। अब के योजना छ तपाईँको भनेर मात्र प्रश्न गरेका। 3 वर्षमा मेचीनगरमा धेरैले पानी पनि खाएको अवस्था छ, यो कुरो मैले भने नि, यहाँबाट जानकारी गराउनु भयो, धेरै धन्यवाद छ। भोलि यो विषयमा म अगाडि बढ्छु, बुझ्छु र उहाँहरूसँग कुराकानी गर्छु र समस्याको समाधानतर्फ चाहिँ अगाडि बढ्ने कुरामा मैले यहाँबाट पाएको सूचनाका आधारमा अगाडि बढ्नेछु। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यो प्रतिबद्धताको लागि पनि धन्यवाद। कुनै पनि दुखेसो नराख्नु होला, तपाईँको स्थानीय हो। मैले जनतालाई चाहिँ अब भाया भनिदिनु भयो, तपाईँले यो मन्त्रालयले पनि सुन्यो होला सबैले, तर उहाँहरू यहाँ आउनुपर्छ। यो परिपाटी चाहिँ सबै चाहिँ टिभीमा दिएर सबैले अब चर्चा बटुल्ने भन्दा पनि समस्या के हो, छलफलको थलो मेची नगरौँ, यहाँ आउनु पर्यो। जनतालाई तपाईँ मार्फत सन्देश मेरो। मिडियाप्रति त्यति बायस नहुनुहोस्। स्थानीय स्तरमा उहाँहरूको समस्या नसुनिसके पछाडि, समाधान नभए पछाडि उहाँहरूले भन्नुभएको र हामी एउटा माध्यम मात्र हौँ, यसको मतलब तपाईँलाई हामीले बायस भएर प्रश्न गरेका छैनौँ। मेयर साहब, हामी सुन्नेमा पर्छौँ, नसुन्नेमा पर्दैनौँ, हजुर काम गर्नेमै पर्छौँ, तर उहाँहरूलाई आएर फेरि पनि यो कुरा चाहिँ उहाँ यो अहिले जति ब्रोडकास्ट भयो फेरि पनि आइदिन, मैले उहाँहरूलाई तपाईँ मार्फत अनुरोध गरेँ। हस्, ठिक छ। अब एकचोटि तपाईँले यो प्रमाणित गरिदिनुहोस् कि काम गरिरहेको छु भनेर ती तिम्सले वासीहरूलाई पनि खानेपानीको लागि विभिन्न तपाईँले बनाएका योजना, त्यस पछाडि केही आशा तपाईँबाट जगाइदिनुहोस्, यही चाहन्छौँ हामी। हस्, धन्यवाद। हस्, समय र जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो मेची नगरपालिकाका मेयर विमला आचार्य र
करिब 400 परिवार तिनसने गाउँका स्थानीयहरू खानेपानीको हाहाकारको कारणले गर्दाखेरि बस्ती नै छोड्नुपर्ने अथवा बसाइ नै सर्नुपर्ने अवस्थामा पुगेको भनेर हामीलाई गुनासो गर्नुभएको थियो र हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। यद्यपि मेयर साहबले यो समस्या भोलि नै उहाँहरूको यो गुनासो म सुन्नेछु र समस्या समाधान गर्नको लागि सकभर प्रयास गर्नेछु भनेर प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईहरूले कुनै समस्या जिज्ञासा प्रश्न केही रहेका छन् भने हामीलाई हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 98 015 7 2424 भाइबर नम्बर रहेको छ। 98 84 011 037 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज युट्युबबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा रहनु भएको छ भने सोशल साइटको पनि प्रयोग गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र देशभित्रै हुनुहुन्छ तपाईलाई अनुकूल छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर तपाईको समस्या प्रत्यक्ष रूपमा हामीसँग साट्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्यूजमा छौं। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।